क्वेसन नम्बर फिफ्टिनमा हाम्रो दुईवटा कोइसन छ अनि दुईवटा क्वेसनमा हामीलाई जुन चाहिँ एल्जेब्रिक एक्सप्रेसन दिएको छ त्यो एल्जेब्रिक एक्सप्रेसन चाहिँ हो, okay? हो. Okay? So, एरिया अफ ए रेक्ट्याङ्गल ओके अनि हामीले चाहिँ के गर्नु पऱ्यो यसको लेन्थ एन्ड ब्रेथ चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो ओके सो हामीलाई के याद छ भन्दा हामीलाई एरिया अफ रेक्ट्याङ्गल हाम्रो एरिया अफ रेक्ट्याङ्गल चाहिँ हुन्छ चा? इज इक्वल टु लेन्थ इन ब्रेथ हो ओके okay? सो द्याट मिन्स योबाट हामी यसलाई के गर्नुपर्छ फ्याक्टराइज गरेर चाहिँ लेन्थ र ब्रेथ फाइन्ड आउट गर्नुपर्छ ओके किनभने हामीलाई एरिया अलरेडी दिएको छ सो यसलाई फ्याक्टराइज गर्यो भने विल गेट लेन्थ एन्ड ब्रेथ ओके सो हाम्रोमा के छ एरिया चाहिँ ओके सो वी हेभ हामीलाई के दिएको रहेछ भन्दा वी हेभ एरिया इज इक्वल टु ट्वेन्टी फाइभ ए स्क्वायर माइनस थर्टी फाइभ ए प्लस टुवेल्भ ओके सो so, यो, हम्रो हो okay? so, एला गर यो, यो हाम्रो हो क्वाड्रेटिक पोलिनोमेल ओके सो यसलाई हामी फ्याक्टराइज गर्दाखेरि इफ सपोज यो र यो दुइटै हाम्रो पर्फेक्ट स्क्वायर भएको भए हामी आइडेन्टिटी युज गरिहाल्थ्यौँ ओके हाम्रोमा यो त पर्फेक्ट स्क्वायर छ तर यो पर्फेक्ट स्क्वायर छैन सो यो खालको हामी फ्याक्टराइज गर्नुको लागि चाहिँ वी युज स्प्लिटिङ द मिडल टर्म ओके सो जुन चाहिँ हामीले पहिल्यै सिकिसकेको सो यसलाई स्प्लिटिङ द मिडल टर्म गर्दा हामी के गर्छ बिचको जुन चाहिँ थर्टी फाइभ छ यसलाई चाहिँ ब्रेक गर्छ ओके यसलाई दुई भागमा ब्रेक गर्छ कसरी ब्रेक गर्छ भन्दा यो दुइटाको प्रडक्ट हेर्छ द्याट मिन्स हाम्रो ट्वेन्टी फाइभ इन्टु टुवेल्भ ओके यो दुइटा मल्टिप्लाइ गर्दाखेरि हाम्रो आउँछ टु फाइभ जा टेन टु टू जा फोर फाइभ अनि वान फाइभ जा फाइभ वान टू जा यो हुने रहेछ थ्री हन्ड्रेड ओके सो यो थ्री हन्ड्रेडको साइन के हुन्छ यो पनि प्लस छ यो पनि प्लस छ द्याट मिन्स यो भयो प्लस थ्री हन्ड्रेड ओके सो द्याट मिन्स अब हामी के गर्नुपर्छ भन्दा यो बिचमा जुन चाहिँ यो थर्टी फाइभलाई हामी ब्रेक गर्छ दुइटा नम्बरमा त्यो दुइटा एड गर्दा चाहिँ हाम्रो थर्टी फाइभै हुनुपर्छ अनि मल्टिप्लाई गर्दा चाहिँ थ्री हन्ड्रेड हुनुपर्छ ओके हामीले दुइटा त्यस्तो नम्बर फाइन्ड आउट गर्नुपर्छ ओके सो हामीले त्यसलाई फाइन्ड आउट गर्यो भने विल गेट फिफ्टिन प्लस ट्वेन्टी ओके फिफ्टिन प्लस ट्वेन्टी हाम्रो थर्टी फाइभ हुन्छ अनि फिफ्टिन इन्टु ट्वेन्टी गऱ्यो भने थ्री हन्ड्रेड हुन्छ ओके सो अब यति भएपछि वी हेभ टु ओपन द ब्राकेट ओके सो यो हुन्छ माइनस फिफ्टिन ए माइनस प्लस माइनस ट्वेन्टी ए प्लस टुवेल्भ ओके सो अब यहाँबाट चाहिँ हामी नेक्स्ट स्टेप के गर्छ भन्दा वी हेभ टु टेक आउट द कमन फ्याक्टर्स ओके सो यो कम्बन फ्याक्टर्स निकाल्नुको लागि हामी यो दुइटाको एउटा प्योर बनाउँछ अनि यो दुइटाको अर्को प्योर ओके सो यहाँबाट हुने रहेछ हाम्रो ट्वेन्टी फाइभ ए स्क्वायर अनि फिफ्टिन एबाट हाम्रो ट्वेन्टी फाइभ र फिफ्टिनबाट हाम्रो फाइभ कमन हुन्छ अनि यहाँ ए स्क्वायर छ यहाँ ए द्याट मिन्स हाम्रो ए कमन भयो ओके सो यहाँबाट ट्वेन्टी फाइभबाट फाइभ आउट भयो फाइभ लेफ्ट ओके अनि ए स्क्वायरबाट ए आउट हुँदा ए रह्यो साइन छ माइनस अनि फिफ्टिन एबाट फाइभ ए आउट हुँदा हाम्रो रह्यो थ्री ओके okay? अब यहाँनिर हाम्रो जे साइन छ त्यही लेख्छ माइनस ट्वेन्टी ए र टुवेल्भबाट द्याट मिन्स ट्वेन्टी र टुवेल्भबाट हाम्रो कमन फ्याक्टर हुन्छ फोर ओके यो फोर आउट हुँदा फोर फाइभ जा ट्वेन्टी आएँ हाम्रो रहन्छ फाइभ ए अनि यो माइनस छ त्यसले गर्दा यो साइन पनि हाम्रो चेन्ज भएर माइनस भयो अनि यहाँ टुवेल्भबाट फोर आउट हुँदा हाम्रो रहन्छ थ्री ओके सो so, हामीले यो मिडल टर्म ब्रेक गरेर फ्याक्टराइज गर्दा के हुन्छ भन्दा हाम्रो ब्राकेटभित्र अलवेज सेम आउँछ ओके so, सो जुन चाहिँ हाम्रो ब्र्याकेटभित्र आयो त्यसलाई ले हामी लेख्छ फाइभ ए माइनस थ्री अनि जुन चाहिँ ब्र्याकेट बाहिर छ त्यसलाई ले हामी लेख्छ फाइभ ए माइनस फोर ओके यो दुइटा कम्बन भयो यहाँ लेख्यो अनि रिमेनिङ अर्को ब्राकेटमा ओके okay? सो so यो हो हाम्रो एरिया अफ रेक्ट्याङ्गल अनि एरिया अफ रेक्ट्याङ्गल भनेको के हुन्छ लेन्थ इन्टु ब्रेथ द्याट मिन्स यहाँबाट हाम्रो एउटा चाहिँ हो लेन्थ ओके okay? हाम्रो लेन्थ भएछ फाइभ ए माइनस थ्री अनि हाम्रो ब्रेथ भयो ओके okay? अनि हाम्रो ब्रेथ भयो फाइभ ए माइनस okay? फोर ओके यो भयो हाम्रो फर्स्टको एन्सर ओके okay, यसरी नै अब हाम्रो क्वेसन नम्बर टू छ एरिया इज इक्वल टु थर्टी फाइभ वाइ स्क्वायर प्लस थर्टिन माइनस टुवेल्भ ओके यो पनि हामी सेम यसरी नै मिडल टर्म ब्रेक गरेर फ्याक्टराइज गर्ने हो ओके सो लेट स्टार्ट यो भयो हाम्रो थर्टी फाइभ वाइ स्क्वायर प्लस यो ब्रेक गर्नु पऱ्यो हामी थर्टिनलाई यहाँ हुन्छ माइनस टुवेल्भ ओके सो ब्रेक गर्नुको लागि हामी यो दुइटाको प्रडक्ट फाइन्ड आउट गरौँ यो हुन्छ थर्टी फाइभ अनि यहाँ छ टुवेल्भ सो यो भयो टु फाइभ जा टेन टु थ्री जा सिक्स सेभेन अनि वान फाइभ जा फाइभ वान थ्री जा थ्री यो हुने रहेछ हाम्रो जिरो टु फोर ओके अनि साइन छ प्लस माइनस सो यसको प्रडक्टको साइन भयो हाम्रो माइनस ओके सो यो चाहिँ हाम्रो के हुनु यो दुइटा नम्बर चाहिँ यहाँ माइनस आएको छ द्याट मिन्स यहाँको दुइटा नम्बर सब्रेड गर्दा चाहिँ थर्टिन आउनु पऱ्यो अनि मल्टिप्लाई गर्दा चाहिँ फोर ट्वेन्टी आउनु पऱ्यो ओके सो हामीले यस्तो खालको नम्बर फाइन्ड आउट गर्नु पऱ्यो ओके okay, त्यसको लागि म यहाँनिर एउटा चेक गर्ने म्याथड देखाउँदैछु हामी एक्चुली डाइरेक्टली भेट्नु पनि सकिहाल्छ तर अब हामी फाइलमा इनिसियली गर्दैछ भने चाहिँ चा। कसरी खोज्ने त्यसको लागि म प्राइम फ्याक्टराइज गर्छु यसलाई ओके okay? प्राइम फ्याक्टराइज गर्दा यो हुन्छ इज फेरि टुले गर्यो टू वान जा टू जिरो फाइभ अब गरिदिन्छु म फाइभले डाइरेक्टली ओके फाइभ टु जा टेन फाइभ वान जा फाइभ अग्वा गरेँ मैले थ्रीले थ्री सेभेन जा अब भयो सेभेनले ओके okay, यो नम्बरहरूलाई हामी रिएरेन्ज गरेर के गर्नु पऱ्यो दुईवटा नम्बरमा कन्भर्ट गर्नु पऱ्यो जुन चाहिँ चाहिँ के हुनु पऱ्यो सप्रेड गर्दा चाहिँ थर्टिन hmm. हुनु पऱ्यो okay? so ओके सो यहाँबाट म सिम्पली हेऱ्यो भने यसरी भेट्छु टु टू जा फोर फोर सेभेन जा ट्वेन्टी एट एउटा हुन्छ ट्वेन्टी एट अनि अर्को फाइभ थ्री जा फिफ्टिन गरौँ ट्वेन्टी एट माइनस फिफ्टिन गऱ्यो भने हामीले थर्टिन पाइहाल्छ सो so द्याट मिन्स हाम्रो यहाँ हुने रहेछ ट्वेन्टी एट माइनस फिफ्टिन अनि ट्वेन्टी एट इन्टु फिफ्टिन गऱ्यो भने यो फोर ट्वेन्टी आउँछ आउँछ किनभने यो फोर ट्वेन्टीकै फ्याक्टरहरूबाट हाम्रो यो पनि हो ओके okay? सो so, अब ब्रेक भएपछि अब हाम्रो नेक्स्ट स्टेपमा हामी गर्छ ब्राकेट ओपन सो so, यो भयो हाम्रो प्लस ट्वेन्टी एट प्लस माइनस माइनस फिफ्टिन माइनस टुवेल्भ ओके सो यो भयो अब नेक्स्ट स्टेपमा हामी निकाल्छ कमन ओके कमन okay? फ्याक्टर त्यसको लागि हाम्रोमा हुन्छ यो दुइटा प्योर अनि यो दुइटा प्योर ओके सो so, यो कमन फ्याक्टर्स कसरी निकाल्ने रहेछ त्यो पनि म यहाँनिर अलिकति देखाउँछु ओके अदरवाइज यो त हामीले जानिहाल्नुपर्छ सो हामीले so, के गर्छ भन्दा जुन चाहिँ यो थर्टी फाइभ वाइ स्क्वायर र ट्वेन्टी एट वाइबाट कमन निकाल्दैछ सो so, यसलाई एक्सपान्ड गरौँ यो थर्टी फाइभको हामी लेख्न सक्छ फाइभ इन्टु सेभेन इन्टु वाइ दुइटा छ वाइ इन्टु वाइ ओके यो पनि इन्टु हो सो ट्वेन्टी एटको ट्वेन्टी एटको यसरी हामीले प्राइम फ्याक्टराइज गर्यौँ टू हुन्छ फोर्टिन आउँछ अगेन टू हुन्छ सेभेन हुन्छ अनि यो सेभेन भयो सो ट्वेन्टी एट हुने रहेछ टू इन्टु टू इन्टु सेभेन अनि वाइ एउटा छ ओके सो यहाँबाट हाम्रो कमन फ्याक्टर भयो दिस सेभेन एन्ड दिस वाइ ओके सेभेन वाइ चाहिँ कमन भएछ सो so यहाँ हामी लेख्छ सेभेन वाइ अनि के के रह्यो भन्दा यहाँ रह्यो फाइभ यो भयो फाइभ अनि हाम्रो साइन छ प्लस अनि यहाँ रह्यो टु टु जा फोर ओके okay? यसरी भयो अनि नेक्स्ट गर्दा हाम्रो यो जे साइन छ त्यही लेख्छ माइनस अब हाम्रो कमन निकाल्नु पऱ्यो फिफ्टिन अनि अनि टुवेल्भबाट ओके सो okay? so म यहाँ देख्छु फिफ्टिन वाइ र टुवेल्भबाट निकाल्दैछ फिफ्टिन वाइको हुन्छ हाम्रो थ्री इन्टु फाइभ इन्टु वाइ अनि टुवेल्भको हुन्छ हाम्रो टु इन्टु टु इन्टु थ्री सो यसमा कमन हुने रहेछ थ्री ओके सो यहाँ थ्री कमन भयो अनि फिफ्टिन वाइको प्लेसमा के रह्यो भन्दा फाइभ वाइ ओके यहाँ फाइभ वाइ रह्यो सो यो माइनस छ त्यसले गर्दा यो साइन पनि चेन्ज भयो ओके माइनस इन्टु माइनस प्लस भइहाल्यो अनि मुनि के रह्यो टु टु जा फोर ओके सो यसरी गरेन हाम्रो ब्राकेटभित्र के हुन्छ अलवेज सेम आउँछ ओके सो ब्राकेटभित्रको अगेन हाम्रो कमन भयो द्याट इज फाइभ वाइ प्लस फोर कमन अनि रिमेनिङ अर्को ब्र्याकेटमा